विश्वासको मत नलिने, धारा 76 अन्तर्गत सरकार गठन गर्न मार्ग प्रशस्त गर्ने मन्त्री परिषदको निर्णय। संसदको नियमित अधिवेशन जेठ 9 गते आह्वान, बैठकमा नयाँ आर्थिक वर्षको बजेटबारे छलफल हुने। बागमतीको राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा विजयी, एमाले उम्मेदवार रामबहादुर थापा पराजित। यो उम्मेदवारीमा मलाई प्रस्ताव गर्ने नेकपा माओवादी केन्द्र र समर्थन गर्ने नेपाली काङ्ग्रेसप्रति सबैभन्दा बढी म आभारी छु। उहाँहरूले प्रस्ताव र समर्थन नगरेको भए मेरो उम्मेदवारी हुने थिएन र यो गठबन्धन विशेष गरी यो गठबन्धन भनेको म स्वतन्त्र उम्मेदवारी हो हैन। म स्वतन्त्र उम्मेदवारीमा उहाँले जुन मलाई उच्च सम्मानका साथ, इज्जतका साथ, प्रतिष्ठाका साथ जसरी मलाई उम्मेदवारी गर्न दिलाउन उहाँले सहयोग गर्नुभयो, उहाँहरूप्रति सबभन्दा आभारी उहाँहरूप्रति छु। त्यसपछि स्थानीय तहका पदाधिकारीजीहरू, प्रदेशका मान्यजीहरू, किनभने उहाँले मलाई विजय गराउनु भएको, उहाँप्रति सबैभन्दा बढी धन्यवाद र आभारी चाहिँ। किनभने स्थानीय तहका प्रमुखजीहरू, उपप्रमुखजीहरू, प्रदेशका मान्यजीहरूले विजय गराउनु भएको छ र मेरो यो विजय वास्तवमा उहाँहरूप्रति नै मेरो जवाफदेहिता, किनभने मलाई जसले विजय गराउनु भएको छ मेरो जवाफदेहिता उहाँहरूप्रति हुनेछ र यो विजय भनेको यो संहिताप्रति, यो संविधान, यो संहिता, यो विधिको जुन कुरा गर्छौँ हामीले, यो समानुपातिक समावेशी जुन प्रतिनिधित्व कुरा गर्छौँ, यसको विजय हो। समग्र प्रदेशको, समग्र स्थानीय तहको संविधानको, विधिको, प्रणालीको र हामी जुन संसदीय व्यवस्था प्रणाली भन्छौँ, विधिको शासन भन्छौँ, यो विधिको शासनमा हामी जुन आस्था राख्नेहरूको विजय हो र यो विजय गराउनमा प्रत्यक्ष परोक्ष धेरैले भूमिका निर्वाह गर्नुभएको छ। सबैभन्दा मैले त राजनीतिक दल विपक्षी सबै राजनीतिक दलहरू कुरा अघि पनि गरिसकेँ र आम सञ्चार माध्यम यहाँहरूले जुन एउटा न्युज सुरुदेखि न्युजहरू बनाउनु भयो, सामाजिक सञ्जालदेखि सबै नागरिक समाज सबैले जसरी प्रतिनिधि सभाको विघटन भइसकेपछि जसरी स्वस्फूर्त रूपमा नागरिक समाज उर्लेर आयो सबै विपक्षीहरूको गठबन्धनमा, त्यस्तै यो मेरो उम्मेदवारीप्रति समग्र मुलुक चाहिँ एउटा उर्लेर आएको थियो र हामीले यसमा एउटा नेपालमा एउटा नयाँ इतिहास पनि कायम भएको जस्तो लाग्छ मलाई। एउटा स्वतन्त्र व्यक्तिको उम्मेदवारीमा नेपालका प्रमुख राजनीतिक दलहरूले प्रस्ताव र समर्थन गरेका छन्। वास्तवमा अनि राष्ट्रिय सभा भनेको के हो? राष्ट्रिय सभाको औचित्य, आवश्यकता र गरिमा पनि यसले बढाएको जस्तो लाग्छ मलाई। र मेरो भूमिका भनेको, मैले संहितामा प्रदेश र स्थानीय तहको पक्षमा निरन्तर एडभोकेसी गरेको छु र मेरो भूमिका भनेको उहाँहरूसँग जसले मलाई विजय गराउनु भएको छ आज हैन, स्थानीय तहका पदाधिकारीहरू, प्रदेशको पदाधिकारीहरू, उहाँकै भोइस मैले राष्ट्रिय सभामा उहाँहरूकै भोइस राख्नेछु र यो गठबन्धन हैन, विशेष गरी विपक्षी गठबन्धनले बनाएर जसरी मलाई विजय बनाउन प्रत्यक्ष परोक्ष एकदमै भूमिका निर्वाह गर्नुभएको छ, सबभन्दा पहिला त मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र निश्चय पनि हो नेकपा एमालेका धेरै साथीहरूले मलाई भोट हाल्नु भएको छ, किनभने नेकपा एमालेको भोट नआएको भए मैले जित्ने थिइनँ हैन। यो यहाँहरूलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ, किनभने तल म स्थानीयसँग जोडिएको, प्रदेशसँग जोडिएको र धेरै स्थानीय तहका साथीहरू विशेष गरी एमालेसँग आबद्ध साथीहरूले मलाई भोट हाल्नु भएको छ, किनभने मतदान भनेको गोप्य मतदान हो हैन। उहाँले यति माया गर्नु भएको छ र म प्रत्यक्ष परोक्ष जहाँ जे भए पनि मेरो भूमिका भनेको स्वतन्त्रै हुन्छ। यहाँले हैन विभिन्न ट्याग लाएर मलाई हैन न्युजमा भन्नु भएको छ, लेख्नु भएको छ, त्यो बिल्कुल हुँदै होइन। मेरो भूमिका मैले अहिले जसरी चुनाव जितेको छु, यहाँ जिताउन यहाँले जसरी मलाई सहयोग गर्नुभएको छ, म राष्ट्रिय सभामा पनि स्वतन्त्र भूमिकामा सबै पार्टीको हैन, विशेष गरी मलाई विजय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरूको भोइस मैले संसदमा बोल्नेछु। त्यो भोइस भनेको सम्पूर्ण नेपालीको भोइस हो, त्यो भोइस भनेको प्रदेशको भोइस हो, त्यो भोइस भनेको स्थानीय तहको भोइस हो। उपनिर्वाचनमा जनप्रतिनिधिले पार्टी निर्देशनको अवज्ञा गरेको एमालेको निष्कर्ष, तत्काल स्वास्थ्य सङ्कटकाल गराउन नहुने ठहर। नेकपा एमाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई मत नहालेको विषयलाई गम्भीरतापूर्वक लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने र विरोध गर्नेहरूको भर्त्सना गरेको प्रवक्ता प्रदीप गेवालीले बताए। उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै कतिपय नेताहरूबाट भएका क्रियाकलापलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको र पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने कुराको बैठकले भर्त्सना गरेको छ।
उपनिर्वाचन थियो। त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। एमालेको विवाद मिलाउन कार्यदल बनिसकेपछि पार्टीको निर्देशन नमान्नु सामान्य विषय नभएको बैठकको निष्कर्ष छ। त्यस्तै बैठकले कोभिड-19 विरुद्धको लडाईँ जित्न तिनै तहको सरकारलाई एकीकृत रूपमा परिचालन गर्न सुझाव दिएको छ। भ्याक्सिन लगायतका स्वास्थ्य आवश्यक सामग्रीमा अन्तर्राष्ट्रिय सहायता, परिचालन र आयातमा पहल गर्न र कोभिड नियन्त्रणमा तिनै तहका सरकार एकीकृत ढङ्गले परिचालन गर्नुपर्ने सुझाव बैठकले दिएको हो। तर हामीले तुलना गर्नुपर्ने भनेको अहिले भएको भन्दा स्वास्थ्य सङ्कटकाल लगाउँदाखेरि चाहिँ के कुरामा हामीलाई अझ प्रभावकारी ढङ्गले काम गर्न सजिलो हुन्छ त। अहिले जे अप्ठ्याराहरू देखा परेका छन् ती कुराहरूलाई हटाउन साँच्चै स्वास्थ्य सङ्कटकालले सहयोग गर्छ भने यो बेलामा जुनसुकै कदमहरू पनि चाल्न पछाडि पर्नु हुँदैन। तर साँच्चै स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा अहिले हाम्रो जनस्वास्थ्य सेवा ऐनमा चाहिँ त्यो व्यवस्था छ। त्यसले अहिले हामीले जुन ढङ्गले लड्न खोजिरहेका छौँ कोभिडको विरुद्ध ती कुराहरूलाई, त्यो आवश्यकतालाई पूर्ति गर्छ त भन्दा चाहिँ त्यसमा छलफल चलिरहेको छ। स्वास्थ्य सङ्कटकाल लगाएरै अहिलेका सबै समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ। तर के कुरा सत्य हो भनेदेखि राज्यको सम्पूर्ण शक्ति एकीकृत ढङ्गले परिचालन गर्ने कानुनी र संरचनागत खाँचो हामीलाई महसुस भयो। मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, हामीले अब सङ्घीय ढाँचामा लगेका छौँ स्वास्थ्य सेवालाई पनि। अब करिब 2500 कर्मचारीहरू हुनुहुन्छ सङ्घीय सरकारमा, 3500, 4000, 4000 जति हुनुहुन्छ प्रदेशमा र धेरै जसो चाहिँ स्थानीय तहमा हुनुहुन्छ। अब तिनटै सरकारको एकदम समन्वयात्मक ढङ्गले लड्न सकियो भने मात्रै महामारीको विरुद्धको लडाइँ प्रभावकारी हुने हो। अब अहिलेको हाम्रो लडाइँ चाहिँ अलिकति आफ्नै ढङ्गले आफ्नै हिसाबले अगाडि बढेको, आफ्नै प्राथमिकतामा चलेको। अब केही समय कहीँ त हामीले यस्तो पनि देख्यौँ, मेरो जिल्लामा उत्पादन गरे अक्सिजन मैले अर्को जिल्लामा किन दिने भन्ने जस्ता खालका कुराहरू जुन छन्, हामीलाई अहिले चाहिएको एउटा यो युनिफाइड ढङ्गले जानको लागि आवश्यक त्यस्तो खालको कानुनी र संरचनागत व्यवस्था चाहियो हो। प्रवक्ता गेवालीले सांसद नरहेका व्यक्तिलाई पटक पटक मन्त्री बनाउने निर्णय बदल गर्न सर्वोच्चले दिएको आदेशलाई मान्ने र सोही अनुसार कार्यान्वयन गरिने बताए। भर्खरै दिवंगत हुनुभएका पार्टीका केन्द्रीय सदस्य, पूर्व सांसद र तराई मधेसका एकजना सम्भावनायुक्त नेता योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ। शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ। बैठकमा सम्माननीय प्रधानमन्त्रीले कोभिडको विरुद्ध भइरहेका प्रयासहरू, खास गरेर पछिल्लो सङ्क्रमण जुन अत्यन्त खतरनाक ढङ्गले अगाडि बढेको छ, त्यसको विरुद्ध सरकारले गरिरहेका कामहरूको बारेमा बैठकलाई जानकारी दिनुभयो। कसरी हामी लडिरहेका छौँ, कुन ढङ्गका तयारीहरू गरिरहेका छौँ भनेर। र बैठकले मूलतः 3वटा सुझावहरू दिएको छ। पहिलो, भ्याक्सिन लगायत अन्य आवश्यक वस्तुहरूको लागि अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न र ती चिजहरूको शीघ्र आपूर्तिका लागि चाहिँ थप पहल गर्न। दोस्रो, एकीकृत ढङ्गले यो स्वास्थ्य प्रणालीलाई अगाडि लैजान जरुरी छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूका सबै कामहरूमा एउटा समन्वयको जरुरी भएको हुनाले आवश्यक पर्दा नयाँ कानुनी व्यवस्था गरेर भए पनि र नयाँ संरचना बनाएर भए पनि एकदमै प्रभावकारी ढङ्गले लड्न र जनताको जीवन रक्षाका लागि चाहिँ कुनै पनि कसर, कुनै पनि कमी रहन नदिन त्यस ढङ्गले कदम चाल्न सुझाव दिएको छ। यस्तै बैठकले पार्टी केन्द्रीय सदस्य योगनारायण यादवको निधनप्रति दुःख व्यक्त गरेको छ। बैठकले बजेट अध्यादेशबाट नभएर नियमित बैठकबाटै ल्याउन पनि सरकारलाई सुझाव दिएको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड-19 रोकथामका लागि सरकारले गरेका प्रयासबारे जानकारी गराएका थिए। नेपालमा थप 8,305 जनामा कोरोना पुष्टि, एकै दिन 190 जनाले ज्यान गुमाए। सर्वोच्च अदालतद्वारा सांसद नभएका मन्त्रीहरूको नियुक्ति बदल, माओवादीबाट एमालेमा आएका 7 जना मन्त्री पद मुक्त। कोरोना नियन्त्रणका लागि कांग्रेसको सरकारलाई ध्यान आकर्षण,
खोपको सुनिश्चितता सहित 15 बुँदे ज्ञापन पत्र प्रस्तुत। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारी नियन्त्रण र संक्रमितको उपचारलाई प्रभावकारी बनाउन माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। बिहीबार सिंहदरबारमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई महामारी नियन्त्रण र संक्रमितको उपचारमा सरकार गम्भीर बन्न ध्यान आकर्षण गराउँदै 15 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा सरकारको नेतृत्व पंक्तिको अगुवाईमा गत समयमा भएको भीडभाड, तडक भडक र उद्घाटन कार्यक्रमहरूले संक्रमण द्रुत गतिमा बढ्न मद्दत गरेको उल्लेख छ। हालको संक्रमण र भविष्यमा नयाँ भेरिएन्टबाट हुन सक्ने तेस्रो चरणको संक्रमणबाट नेपाली जनतालाई सुरक्षित राख्न तत्काल आम जनतालाई खोपको सुनिश्चितता गर्न कांग्रेसले माग गरेको छ। प्रधानमन्त्रीज्यूसँग नेपाली कांग्रेसको प्रतिनिधि मण्डल हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामीले भेट्यौँ। प्रधानमन्त्रीसँगै उहाँसँग आउनुभएका स्वास्थ्य मन्त्री, अर्थमन्त्री लगायतको टोलीसँग हाम्रो छलफल भयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ। त्यस्तै स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता, भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको सम्बन्धित निकायहरूबाट स्वतन्त्र रूपमा छानबिन गर्ने वातावरण सुनिश्चित गर्न पनि कांग्रेसले माग गरेको छ। हाल देखिएको अक्सिजनको चरम अभावलाई हटाउन अक्सिजन कन्सेन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको तत्काल आपूर्ति सुनिश्चित गरी पारदर्शी वितरणको व्यवस्था मिलाउन माग गरिएको छ। यसमा चाहिँ रोकथाम र उपचारको लागि यति खट्या छौँ भनेर साध्यै छैन भन्ने किसिमबाट उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। तर चाहिँ व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ परिणाम ग्रासरुटमा नआएको, यो चाहिँ पहिलो चरणमा पनि जुन चाहिँ स्वास्थ्य खरिदमा धेरै ठुलो चाहिँ भ्रष्टाचार भयो, अहिले पनि त्यो प्रवृत्तिहरू चाहिँ दोहोरिन थालेका र यो रोकथाम र उपचारको लागि चाहिँ सरकार गम्भीर नभएको कुराप्रति हामीले प्रधानमन्त्रीलाई चाहिँ गम्भीर ध्यानाकर्षण गरायो र यो ध्यानाकर्षण र खबरदारी हामी निरन्तर गर्नेछौँ। देशका हरेक जिल्लाहरूमा आवश्यकता अनुसार अस्पताल बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहितको अस्पताल र आवश्यक स्वास्थ्य कर्मीको व्यवस्था तत्काल गर्न पनि कांग्रेसको माग छ। अक्सिजन लगायत अन्य आवश्यक औषधिहरूको आपूर्तिमा देखिएको काट्रेनी, कालाबजारी र जम्माखोरीलाई तत्काल रोक्न पनि कांग्रेसले ध्यान आकर्षण गराएको छ। खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौँ। कांग्रेसले स्थानीय निकायहरूलाई आवश्यक साधन स्रोतको व्यवस्था गरी संक्रमणको प्रभावकारी रोकथाम, कन्ट्र्याक्ट ट्रेसिङ, संक्रमितहरूको आइसोलेसन, प्रारम्भिक स्वास्थ्य परामर्श र उपचारको पहुँचमा पुर्याउने व्यवस्थाका लागि जिम्मेवारी दिनुपर्ने माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि सरकार गम्भीर रहेको बताएका छन्। कांग्रेसले कोरोना रोकथाम, नियन्त्रण र संक्रमितको उपचारका लागि नियन्त्रण ध्यानाकर्षण गराउने जनाएको छ। माओवादी केन्द्रद्वारा सीसीएमसी खारेज गर्न माग, स्वतन्त्र निकाय गठन हुनुपर्नेमा जोड।
नेकपा माओवादी केन्द्रले कोरोना नियन्त्रणका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको बैठकले सीसीएमसी संवैधानिक नभएको खारेजीको माग गर्ने निर्णय गरेको हो। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि गृह मन्त्रालयमा कानुनी व्यवस्था सहितको निकाय रहेको र स्वास्थ्य जोखिम सम्बन्धी निकायलाई पनि काम गर्न नदिएको भन्दै कानुनी हैसियत नभएको सीसीएमसीलाई खारेज गरिनुपर्ने माओवादीको ठहर छ। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसैगरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सीसीएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ। पहिलो चरणको कोरोना महामारीपछि सरकारले आवश्यक तयारी गर्न नसकेको र पर्याप्त समन्वय गर्न नसकेकाले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत माओवादीले बुझाउने भएको छ। त्यस्तै प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय षड्यन्त्र बनाएर कोरोनासँग जुझ्न परिचालन गरिनुपर्ने बैठकको निष्कर्ष छ। सरकारले जसरी पहिलो वेबबाट शिक्षा लिएर दोस्रो वेबको लागि स्वास्थ्य सुविधाहरू वृद्धिको लागि तयारी गर्नुपर्ने हो, त्यो तयारी गर्न सकेन। अझै पनि पर्याप्त समन्वयमा काम गर्न सकिरहेको छैन। त्यस सम्बन्धी ध्यानाकर्षण गराउनको लागि भोलि अध्यक्ष प्रचण्डको नेतृत्वमा एउटा डेलिगेसन गरेर हामी प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदैछौँ। माओवादी अध्यक्ष दाहालको नेतृत्वमा कोरोनासँग जुझ्न बनाइएको कमिटी र अन्य नीति तथा अभियान शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने माओवादीले जनाएको छ। बैठकले पार्टीका केन्द्र, प्रदेश र स्थानीय कमिटीलाई कोरोना रोकथाम र नियन्त्रणका लागि अझै क्रियाशील बनाउने निर्णय समेत गरेको छ। बजेटमा विशेष प्याकेजको व्यवस्था गर्न साना उद्योगीको माग। बन्दाबन्दीले थला परेको उद्योगलाई निरन्तरता दिन ध्यान आकर्षण। घरेलु साना तथा मझौला उद्योगीहरूले व्यवसाय पुनरुत्थानका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष प्याकेजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 संक्रमणको पहिलो लहरको क्रममा नै लामो समयसम्मको बन्दाबन्दीका कारण मर्कामा परेको व्यवसाय पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरमा गरिएको बन्दाबन्दीले थला परेको भन्दै निरन्तरताका लागि सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने माग उनीहरूले गरेका हुन्। लकडाउन सुरु भएदेखि चाहिँ नि हाम्रो व्यवसायहरू ठप्प नै छन्। त्यति बेला त झन् के भनेदेखि मान्छेलाई एउटा त्रासपूर्ण वातावरण पनि भयो होइन। अब जति पनि वर्करहरू छन्, काम गर्ने श्रमिकहरू छन्, उनीहरू पनि आफ्नो घर गए, आफ्नो ठाउँमा गए। त्यसले गर्दाखेरि कामदारको पनि एक त अभाव भयो। अर्को अब सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अब त्यो व्यवसायलाई रनिङ कसरी गराउने त, गराउन पनि उचित भएन। त्यतिखेर हामी पनि सजग हुनु पर्यो होइन। एउटा चाहिँ राष्ट्रिय सङ्कटको घडीमा हामीले हाम्रो व्यवसाय मात्रै चलेन भनेर भन्ने कुरा पनि आएन। अब त्यो बेलादेखि ग्रसित भएर आएको हाम्रो व्यवसाय, साना तथा मझौला उद्योगहरू जुन ग्रसित भएर आयो नि, त्यति बेलादेखि आएको थियो। मङ्सिरको लास्टदेखि पुसको फर्स्ट विकदेखि चाहिँ अलिकति अब हो कि त, अब चाहिँ हाम्रो व्यवसाय रनिङमा जान्छ कि त, अब हाम्रो व्यवसायले के गति लिन्छ कि त भनेर भन्ने बेलामा जब गति लिन मात्रै थालिसकेको थियो। जम्मा 4 महिना त हामीले काम गर्न पायौँ होइन। पुस, माघ, फागुन, चैत, वैशाखदेखि फेरि चाहिँ लकडाउन भइहाल्यो। अब यत्रो महामारी भइरहेछ, यत्रो मान्छे मरिरहेछन्, यस्तो भइरहेछ होइन। 2076 चैतदेखि नै साना तथा मझौला व्यवसायी मारमा परेकाले सुन्नीको अवस्थाबाट व्यवसाय सुरु गर्नुपर्ने अवस्थामा पुगेको व्यवसायी पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको माग छ। कोभिड-19 संक्रमणको जोखिम घटेर बजार सामान्य बनेपछि कर लगायतका शुल्क तिर्ने गरी सरकारले व्यवस्थापन गर्नुपर्नेमा व्यवसायीले जोड दिएका छन्। हामीले 2 वर्षको नवीकरण शुल्क छुट हुनुपर्छ कमसेकम भनेर त्यो हामीले नवीकरण गर्दाखेरि लाग्ने दस्तुरको 100% छुट हुनुपर्छ भनेर हामी माग गर्दैछौँ।
र यो पनि हुनुपर्छ, नीति कार्यक्रममा अहिले लागू गर्नुपर्ने छ भने मैले यहाँ अनुरोध गरेँ। र आउने बजेटमा लघु घरेलु साना उद्योगीहरूलाई स्पेशल प्याकेजको व्यवस्था 1 करोडसम्मका काम गर्ने उद्योगीहरूलाई 2% ब्याज दरमा, मतलब पुनर्कर्जाको आवश्यकता पर्छ 2% ब्याज दरमा 1 करोडसम्म। त्योभन्दा माथि जस्तो जस्तो मतलब स्केल बढ्दै जान्छ, सिलिङ बढ्दै जान्छ, त्यसमा 2 देखि 3% को बीचमा मतलब राखेर पुनर्कर्जाको व्यवस्थापन होस्। 25 लाख रुपियाँसम्म महिला दिदीबहिनीहरूलाई पुनर्कर्जा दियोस्। सरकारले व्यवसायी पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था नगरे विस्थापित भएर ठूला घरानाका उद्योगमा कामदार बन्नुपर्ने अवस्था सिर्जना हुने चिन्ता व्यवसायीमा छन्। अब यो अवस्थामा चाहिँ नि साना तथा मझौला व्यवसायहरूलाई ठुलो मर्का परेछ। अहिले जति पनि देशले राजस्व लिइरहेछ, राजस्व उभइरहेछ, बाहिर विदेशमा निर्यात भइरहेछ सामानहरू, त्यो सबै साना तथा मझौला व्यवसायहरूबाट उत्पादित वस्तुहरूले बढी गइरहेछ हैन। जस्तो उदाहरणको निम्ति भन्छु म, पस्मिना भयो, अनि ह्यान्डमेड स्वेटरहरू भयो, हस्तकलाका सामानहरू भयो, यी सबै भनेको साना तथा मझौला व्यवसायहरूले गर्ने चिज हो हैन। अब यो बजार पनि बन्द छ, अन्तर्राष्ट्रिय मार्केट पनि बन्द छ। नेपालको आफ्नो चाहिँ नि आन्तरिक पर्यटनले मात्रै किन्ने कुरा पनि भएन, अब्जर्भ गर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि यी व्यवसायहरू यति धाराशाहीमा पुगिसकेका छन् कि अहिले नि अब हामीले कसरी चाहिँ यसलाई फेरि चाहिँ नि सुरु गर्दाखेरि जिरो लेभलबाट नै सुरु गर्नु पर्ला कि भन्ने चाहिँ नि एउटा भनौँ न एक प्रकारको चाहिँ नि उद्यमीहरूलाई चाहिँ त्रास जस्तो भइरहेछ हैन। अब यो अवस्थामा सरकारले पनि अलिकति साना तथा मझौला व्यवसायहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि हैन, जसले चाहिँ कर्जा लिइरहेछन्, ब्याङ्कबाट ऋण लिइरहेछन्, उनीहरूको ब्याङ्कमा पनि 2-4 महिना 8-10 महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो। घरमा त कसैको पनि पैसा हुँदैन नि, व्यवसाय गर्ने मान्छेहरूको त पैसा भनेको त बाहिर बजारमा हुन्छ। जब बजारै बन्द छ, बजारै ठप्प छ भने हामीले कसरी कर तिर्ने? अहिलेको अवस्थामा कसरी कर तिर्ने? त्यो 9 प्रकारका सहुलियत कर्जाहरू छन्, त्यसलाई कन्टिन्यू राखोस् हैन। तिनीहरूमा पनि 10 लाख रुपियाँ मात्रै सहुलियत कर्जा छ, मतलब अन्य शीर्षकमा महिलाहरूको हकमा 15 लाख रुपियाँ थियो। त्यसलाई सुचारू रूपमा व्यवस्थापन रूपमा राम्रो व्यवस्थापन होस् भन्ने म चाहन्छु। स्वदेशी वस्तु उत्पादन हामी गर्छौँ, सरकारले स्वदेशी वस्तु उत्पादन गरेका वस्तुलाई अपनत्व मानेर त्यसलाई प्रयोगमा ल्याइदियोस्। हामीले विदेशको मुख हेर्नु नपरोस्, हामीलाई मतलब भन्सार दरमा छुट होस्, हामीले ल्याएका र मेटेरियलमा भन्सार दर छुट होस्। मिल मेसिनरीमा 1% ब्याज दरमा मतलब के अरे 1% महसुल लाएर हामीले मिल मेसिनरीहरू हामीले उपलब्ध गर्ने व्यवस्था मिलाइयोस्। यावत कुरा यदि भएन भने सरकारले हामीलाई मतलब अगाडिको दिनमा लघु घरेलु साना उद्योगी हो भनेर त्यो चिन्छ कि चिन्दैन भन्ने कुरा यो प्रश्न उठ्न सक्छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले घोषणा गरेको पुनर्कर्जा र राहत प्याकेज घरेलु तथा साना र मझौला उद्योगीले पाउन सकेका छैनन्। महिला उद्यमीका लागि सरकारले 15 लाख रुपैयाँ बिना धितो ऋण उपलब्ध गराउने भने पनि बैंकहरूले धितो माग्ने गरेकाले समस्या भएको छ। वाणिज्य ब्याङ्कले 3%मा दिन्छ हैन, कमर्सियल ब्याङ्कहरूले 5% लिन्छ हैन। उनीहरूले चाहिँ आफ्नो चाहिँ ऊ खर्च भनेर चाहिँ 2% बढाएको छ हैन। त्यति बढाए तापनि महिलाहरूले त्यो बढाएको ब्याज पनि तिर्न तम्सिनु भएको छ उहाँहरू भनेदेखि उहाँहरूलाई सजिलो तरिकाले चाहिँ नि त्यो ऋण उपलब्ध गराइदिए हुन्थ्यो। एकैचोटि उहाँहरूलाई 15 लाख रुपियाँ दिन पुग्दैन भने, मिल्दैन भने कम्तीमा 50% त दिनु पर्यो नि त। 50% दिएर व्यवसाय गर, 6 महिनापछि उनीहरूले चाहिँ पैसा तिरेको छ कि छैनन्, के गरेका छन्, कसो गरेका छन्, मोनिटरिङ गर्ने काम त ब्याङ्कको हो नि त हैन, गर्ने काम त ब्याङ्कको। तर अहिले चाहिँ मैले भने नि अघि विभिन्न शाखाहरूमा चाहिँ उहाँहरूको राम्रोसँग इन्फर्मेसन पनि छैन। हेर्नुहोस् हैन, उहाँहरूले गएर लोन अधिकृतसँग कुरा मिल्यो, लोन अधिकृतलाई कुरा गर्न सक्यो, उहाँहरूसँग सेटिङ मिल्यो भनेदेखि चाहिँ नि कुनै ब्याङ्कले लगानी पनि गरेको छ, कुनै ब्याङ्कले गरे पनि छैन। हेर्नुहोस् हैन, तर महिलाहरूलाई चाहिँ एउटा चाहिँ पेन्डुलम जस्तो के एउटा कस्तो प्रकारले भने गभर्मेन्टले नीति त ल्यायो, राष्ट्र ब्याङ्कले भन्न त भन्यो, तर कमर्सियल ब्याङ्कहरूले चाहिँ त्यति सजिलो तरिकाले चाहिँ नि लोन दिइरहनु भएको छैन। अहिले सरकारले घोषणा गरेको राहत कार्यक्रम कागजमा मात्रै सीमित रह्यो भने उद्यमीहरू पलायन स्थिति उत्पन्न हुने भएकाले पुनर्कर्जा र सहुलियत कर्जा लक्षित वर्गमा पुर्याउनु पर्नेमा साना उद्योगीले जोड दिएका छन्। म यो महासङ्घमा लागेको 30 वर्ष भयो, यो 31औं वर्षमा चल्या। म संस्थापक सदस्य महासङ्घको। सरकारले यसपालि नै सम्बोधन गरेको थियो भने म गर्वका साथ कतै पनि म बोल्थे।
तर त्यो कागजमा नै सीमित भयो। यसपालि चाहिँ यदि कागजमा नै सीमित भयो भने हामी उद्योगी रहँदैनौँ। अब हामीले कुनै ठुला घरानाहरूको उसमा ठुला औद्योगिक प्रतिष्ठानमा हामीले पनि जागिरको खोज्नु पर्ने बाध्यता होला र त्यो दिन कति सङ्कटपूर्ण दिन होला यसबाट विचार गर्नुहोस्। हामी उद्योगीहरू यदि हामीले अर्को उद्योगमा गएर यदि नोकरी खोज्न गयौँ भने हाम्रो अवस्था के होला बुझ्नुहोस्। 2074-75 को अन्त्यसम्म नेपालमा 2,75,433 साना तथा मझौला उद्योगहरू दर्ता भएका छन्। नेपालमा साना तथा मझौला व्यवसायले कुल गारस्ते उत्पादनमा 22% योगदान गरेका तथा झन्डै 17 लाख बढी रोजगारी सिर्जना गरेको अनुमान गरिन्छ। घरेलु साना तथा मझौला उद्योगहरू सङ्कटमा पर्ने हो भने यी उद्योगमा कार्यरत श्रमिकको ठूलो संख्या प्रत्यक्ष रोजगारीबाट विमुख हुने र तिनमा आश्रित परिवारको आर्थिक अवस्था पनि प्रभावित हुने देखिन्छ। र स्पेनले दिएको अत्यावश्यक स्वास्थ्य सामग्री काठमाडौँमा चीनद्वारा 150 सिलिन्डर लिक्विड अक्सिजन सिलिन्डर थप सहयोग।